सो आज गिटार लेसन चाहिँ गीतको नाम चाहिँ सम्झना छ छोडी जानेलाई भन्ने गीत हो. गीत चाहिँ एकदम राम्रो छ. यो चाहिँ कभर भर्जनको लेसन दिन्छु भाइ सुमित गायकले एकदम राम्रोसँगले कभर गरिरहेको छ यो गीतलाई चाहिँ है. सो यसको कर्ड्स प्लकिङहरू कस्तो हुन्छ त्यो भर्जनमा चाहिँ म तपाईँलाई सिकाउँछु कसरी गर्ने है. सो फिफ्थ थ्रेडमा क्यापो लगाउने अनि गीतको स्केल चाहिँ सी मेजरबाट छ. फिफ्थ थ्रेडमा क्यापो लगाउने. सो स्टार्टिङको वर्ड्स यस्तो हुन्छ है. यस्तो पाराले गइरहेको छ भोकल मिल्दैन यसलाई एकदमै सरी. अब चाहिँ गीतमा कर्ड कतिवटा युज छ म त्यो भन्छु. गीतमा चारवटा मात्रै कर्ड युज छ. लस्करी बजाउने कर्ड चाहिँ सी मेजरमा प्लकिङ गर्ने 5 4 1 2 5 4 1 2 फेरि ए माइनर गर्ने 5 4 1 2 5 4 1 2 फेरि एफ मेजर समात्ने यसरी 5 4 1 2 5 4 1 2 यो दुइटा फिङ्गर टक्कै माथि राख्दिने. यो फिङ्गर चाहिँ यहीँ हुन्छ. यो त जी मेजर कर्डमा फेरि गर्ने 6 5 1 2 6 5 1 2 लस्कर यसरी बजाउने स्टार्टिङदेखि लास्टसम्म. सी मेजर ए माइनर एफ मेजर र जी मेजर सिक्वेन्स के गर्ने 5 4 1 2 गर्ने. जीमा मात्रै 6 5 1 2 गर्ने. सो लस्कर यस्तो हुन्छ. यसरी गर्ने. अगाडि पनि सेम नै हुन्छ. म देखाएँ मात्रै दिएको है तपाईँलाई चाहिँ है याद होस् भनेर. माया केवल तिमीसँगै गासे दुःखमा आँसु लुकै हँसे. सो कर्ड दिनुहोस् लस्करी गएर सी मेजर ए माइनर एफ मेजर जी मेजर सिक्वेन्स के गर्ने 5 4 1 2 गर्दै बजाउने. अलिक वर्ड यस्तो हुन्छ. म देखाउँ त दिएको सम्झना करहरु मेरो मनमा कुनै नै छ टाढा टाढा तिमी भए पनि सम्झे आइरहन्छ. यसरी गर्ने सी मेजर ए माइनर एफ मेजर जी मेजर मात्रै छ है. अब कोरस पार्ट लास्टको फेरि यस्तो हुन्छ. सम्झना छ छोडी जानेलाई माया छ बिर्सि जानेलाई. सजिलो पारेर बेसिक पारेर प्लकिङ गर्दै बजाउने एकदम राम्रो सुनिन्छ है. सी मेजरमा 5 4 1 2 दुईचोटि आज एकचोटि गर्ने 5 4 1 2 सबै दुईचोटि गर्दै बजाउने. ए माइनर एफ मेजर र जी मेजरमा है. सो यही थियो गीतको लेसन. एकदम राम्रो छ. मजाले प्र्याक्टिस गर्नु सङलाई चाहिँ है. सर्ट भर्जनमा छ. सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु एकदम नर्भस दिनु होला है.